सुसमालाई भेटेपछि हालिदिनु कुटिसे छ यसले काम नगर्ने हो भने त ल है आयो है कहाँ जान लागि रे पुरा हामी साइन्स स्क्वायर नाम पनि भन्नलाई अप्ठ्यारो लाग्ने है टाइम्स स्क्वायर टाइम मात्रै हो टाइम स्क्वायर डिपार्टमेन्ट ए न्युयोर्क पुलिसको गाडी चाहिँ यस्तो हुँदो रहेछ बस What's up, bro?
I'm just like,
I don't have to cut cash. What's happening?